सूर्य र यो भाले एकदम नर्मल हाम्रो बिन्दुहरू हामीले देखिरहेको छौँ। माथि सफा आकाशमा बस्ने सूर्य र तल मान्छेको घर छेउ फोहोरी फोहोरमा थुनिएर बन्दी जीवन बिताउने कुखुराको भाले, यो दुई बिचमा उसले सृष्टि हुनु पहिले सल्लाह भएको थियो होला। दुवैले मान्छेको लागि काम गर्ने वादा गरेका थिए होला। माथि सफा आकाशमा बस्ने सूर्य र तल मान्छेको घर छेउ फोहोरी फोहोरमा थुनिएर बन्दी जीवन बिताउने कुखुराको भाले, यो दुई बिचमा उहिले सृष्टि हुनु पहिले सल्लाह भएको थियो होला। दुवैले मान्छेको लागि काम गर्ने वादा गरेका थिए होला। कुखुराको भाले मान्छेको घरमा थुनिएर बस्नुपर्छ, पाहुनालाई मेजमानको लागि भोज पार्टीमा रोस्टको लागि तयार हुनुपर्छ। मान्छेकै लागि बलिदान हुँदै आएको कुखुराको भाले फेरि मान्छेलाई धेरै धेरै माया गर्छ। मध्यरात पछिको सुनसानमा संसार सुतिरहेको बेला यहाँको देउता राजा नेता र दार्शनिकहरू निसासिएर घर घर सुतिरहेको बेला संसारमा त्यस्तो एकजना मान्छे हुँदैन जसले जनताहरूलाई अध्यारोको विरुद्धमा आन्दोलित गरोस्। अध्यारोले संसारलाई खाइसकेको हुन्छ। सृष्टि सकिनै आँटेको बेला आफ्नै हत्यारा मान्छेहरूलाई बुझाउन तर मान्छेहरू जस्तो बदलाको भावनाले होइन है। कुखुराको भालेले अध्यारो रातको मुटु थर्काउँदै युद्धको उद्घोष गर्छ। सृष्टि सकिन आँट्यो, रात विरुद्धमा लडाइँ गर्न ब्युज मान्छेहरू हो, मैले लडाइँको नेतृत्व गरेँ। कुखुरीका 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 अनि पृथ्वीमा हलचल सुरु हुन्छ। जब भालेले बासेपछि पृथ्वीमा हलचल सुरु हुन्छ। देउताको मन्दिरमा घण्ट बज्न सुरु गर्छ। राजाको सिंहासनको पुछपाछ नेताहरूको नेताहरूले कार्यकर्ताहरूको नमस्कार पाउने दार्शनिकहरूको चिन्तन सुरु हुन्छ। अनि मान्छेको फुर्ति बढ्छ। आफ्नो धार्मिक राजनीतिक र दार्शनिक अन्तर्चेतनाले बुझेको स्वामको बकवास सुरु हुन्छ। तर संसारलाई बुझाउने कुखुराको भाले सधैँ ओझेलमा पर्दै गएको हुन्छ, सधैँ ओझेलमा पर्दै गएको हुन्छ। भालेले बिउजाउन चाहे चाहिँ पृथ्वीमा थोरै बिउजिए, भालेले बिउजाउन चाहे चाहिँ पृथ्वीमा थोरै बिउजिए र सारा सारा रातहरू विरुद्धमा आन्दोलित भए। हामी थोरैले भालेको सन्देश हामी धेरैले भालेको सन्देश कहिल्यै सुनेनौँ। बरु लाखौँ कोष टाढा आकाशमा बस्ने सूर्यले भालेको आवाज सुन्ने गर्छ। कुखुरी काँको आवाज ब्रह्माण्डमा तरङ्गित हुन साथ सूर्यको अग्निकुण्डबाट उज्यालो बोकेर फोटोनहरू पृथ्वीतिर भइकिन्छन्। मान्छेलाई नयाँ जीवन दिन सुनौलो बिहान बोकेर सूर्यको किरण आउने गर्छ। कुखुरी काँपछि सूर्यको किरण आउने गर्छ। अगाउँझेल चारो खान नपाए पनि थुनिएर बस्नु परे पनि कुखुराको भाले मान्छेको लागि अध्यारोसँग लड्ने नेतृत्व गरिरहेछ। आदेश पाउन साथ इमान्दार सिपाही चाहिँ झरी बादललाई छेडेर सूर्यको किरण बिहानी बोकेर आइ नै रहेको छ। सूर्य र भालेले भालेको मान्छेप्रतिको यो प्रेम हामीले बुझेका छौँ कि छैनौँ? दुवैको प्रयासले आएको उज्यालो दिनहरूमा हामी कति नै जीवनका सुन्दर तस्विरहरू बनायौँ। हामी चिन्तनमग्न हुनैपर्छ। भालेको वास्तविक सन्देश हामी कतिले बुझ्यौँ? कथम कदाचि भालेले कुखुरी काम गर्न छोडेको दिन सूर्य उज्यालो बोकेर आउँछ कि आउँदैन मलाई थाहा छैन।